उहिले कुनै एक समयमा एक गुरुले आफ्ना एक चेलालाई दीक्षा दिएर भन्नुभयो, बाबु तिमी अब तीर्थयात्रामा जाऊ, तीर्थयात्रामा गएर ज्ञानगुणका कुरा सिक्नु, साधु सन्तको सेवा गर्नु, सच्चा चेला बनेर आउनु भनेर आदेश दिनुभयो। पहिले पहिलेको केही यस्तो चलन हुन्थ्यो कि आफ्नो शिष्यलाई दीक्षा दिएपछि केही समय आश्रममा केही सेवामा लगाएर त्यसपछि शिष्यलाई तीर्थयात्राको लागि, साधु सन्तहरूको अनुभव सुन्नको लागि, साधु सन्त सेवा गर्नको लागि गुरुहरूले पठाउने गर्नुहुन्थ्यो। कोही कोही गुरुहरूले पठाउनुहुन्छ, कोही कोही गुरुहरूले आफ्नो अन्तरङ्ग सेवामै राख्नुहुन्छ। महापुरुषमा भर पर्छ। त यी महापुरुषले आफ्नो चेलालाई दीक्षा दिएर केही समय आश्रममा राखेर त्यसपछि ज्ञानगुणका कुरा सिक्न, अनुभवका कुरा बटुल्न भनेर पठाउनु भयो। त्यसपछि गुरुको आज्ञा लिएर यी शिष्य तीर्थयात्राको लागि भनेर गए। सम्पूर्ण तीर्थयात्रा गरे। चारधाम गङ्गोत्री, यमुनोत्री, हरिद्वार, ऋषिकेश, जगन्नाथ, वृन्दावन सबै तीर्थयात्रा उनले गरे। 12 वर्षसम्म तीर्थयात्रा गरे। तीर्थमा अनेकौँ साधु सन्तहरूको सेवा, अनेकौँ साधु सन्त भक्तहरूबाट चाहिँ ज्ञानगुणका कुराहरू बटुलेर ल्याए। 12 वर्षसम्म तीर्थयात्रा गरेर गुरु समक्ष आए। अनि त्यसपछि गुरुलाई प्रणाम गरे। गुरुले भन्नुभयो, बाबु तिमीले संसार देखेर आयो, के सिकेर आयो त ल भन। गुरुदेव हजुरको कृपाले सिकेँ। शिष्यले यस प्रकार भने। अनि त्यतिकैमा चाहिँ के भयो भन्दाखेरि गुरु शिष्य त्यहीँ बसिरहनु भएको थियो। नजिकैबाट शङ्ख बजाउँदै व्यक्तिहरूले मुर्दालाई लिएर जाँदै थिए घाटतिर। अनि गुरुले शिष्यलाई सोध्नुभयो, बाबु यहाँ राम राम सत्य सत्य भनेर लिएर गइरहेछ, गोपाल नाम सत्य सत्य, सत्य बोल गत्य हो भन्दै लिएर गइरहेछ। अब यो मरेको मान्छे कहाँ पुग्यो होला? जाऊ पत्ता लगाएर आऊ। स्वर्ग गयो कि नरक गयो? त्यसपछि शिष्यले गुरुलाई भने, गुरुदेव यो त बडा कठिन छ, अब कसरी मैले पत्ता लगाउन सक्छु स्वर्ग गयो नरक गयो भनेर। त्यसपछि गुरु रिसाउनु भयो, अरे मूर्ख, 12 वर्षसम्म तीर्थयात्रा गरेर संसार घुमेर यति पनि नसिकन आइस? तुरुन्त पत्ता लगेर आइज। शिष्यलाई पठाउनु भयो। शिष्यले गुरुदेव हजुर नै भनिबक्सियोस् न। गुरुदेवले त्यसपछि त्यो यज्ञ गर्न राखेको लाठी उठाएर, त पत्ता लगाएर आउँछस् कि आउँदैनस्, खुर्किन पत्ता लगाएर भनेर शिष्यलाई पठाउनु भयो। शिष्य पनि त्यहाँबाट भाग्नुभयो। अनि त्यसपछि आएर साधु सन्त महापुरुषलाई सोध्दै जानुभयो शिष्यले, गुरुदेवले मलाई यस्तो किसिमको परीक्षा दिनुभयो, मरेको मान्छे कहाँ जान्छ, स्वर्ग जान्छ नरक जान्छ, यो कसरी थाहा पाउने भनेर सबै साधु सन्तहरूसँग सोध्दै गए। त्यसपछि साधु सन्तहरूले के उत्तर दिनुभयो, अरे बाबु मरेको मान्छे कहाँ पुग्यो यो त कसरी थाहा हुन्छ हो, यो त थाहा हुन्न स्वर्ग गयो नरक गयो भनेर, यो कसरी पत्ता लगाउने भनेर अरू साधु सन्तहरूले पनि त्यस्तो चित्त बुझ्दो उत्तर दिनु भएन। त्यसपछि त्यो शिष्य यत्तिकै घुमे भए उत्तर पत्ता लगाउने सिलसिलामा। अनि यस प्रकार घुम्ने क्रममा चाहिँ ती शिष्य त्यो नगरको बाहिरपट्टि एउटा बगैँचा आराम गर्नु पर्यो भनी गए। त्यो समय साँझको समय थियो, रात पर्नै लागेको थियो। यो सत्य घटना हो, यो सन्त महापुरुषहरूले बताउनु भएको। महापुरुषहरूको सन्तहरूको मुखको वचन कहिले पनि गलत हुँदैन। अब यहीँ आराम गर्नु पर्यो, रात्रि विश्राम गर्नु पर्यो भनेर त्यहीँ बगैँचामा बसे। उनलाई थाहा थिएन त्यो बगैँचा एउटी बेश्याको बगैँचा थियो भनेर। पछि थाहा भयो यो बेश्याको बगैँचा रहेछ भनेर। अब जोसुकै होस्, के मतलब, आराम गर्न पाए भयो।
आराम गरेर बसिरहेका थिए। त्यत्तिकैमा त्यही बाटो भएर एउटा लास लिएर जाँदै थिए मानिसहरूले, मलामी जाँदैछ। अनि भित्रबाट ती जो बेस्या थिइन्, ठुली बेस्या, त्यो ठुली बेस्याले आफ्नी सानी बेस्यालाई भनिन्, ए जा जा गएर बुझेर आइज त, पत्ता लगाएर आइज, त्यो मरेको मान्छे कहाँ पुग्यो, स्वर्ग पुग्यो कि नरक पुग्यो भनेर जा भनेर। त्यसपछि ती जो सानी बेस्या दौडेर गइन् अनि दौडेर गएर फर्किन्। अनि फर्केर चाहिँ आफ्नी स्वामिनी वरिष्ठ बेस्यालाई उनले बताइन् कि हे स्वामी, हे स्वामिनी, ती मान्छे त यति बेला स्वर्ग गएका छन्। अब त्यहाँ बगैँचामा आराम गरेर बसिरहेका ती जो शिष्य, यिनले कानमा यो सुनेछन्। ओहो, बडा अचम्म भयो, बडा अचम्म भयो। मैले यहाँ उत्तर पाएँ, यत्रो खोजेर नपाएको उत्तर यहाँ पाएँ। फेरि त्यत्तिकैमा त्यही बाटो भएर अर्को एउटा लास जाँदै थियो, मलामी। फेरि ती ठुली बेस्याले सानी बेस्यालाई पनि जा जा बुझेर आइज, पत्ता लगाएर आइज, त्यो मरेको मान्छे यति बेला कहाँ छ, स्वर्ग छ कि नरक छ भनेर। फेरि दौडेर गइन्, पत्ता लगाएर आइन्, स्वामिनी यति बेला नरकमा छ त्यो। त्यसपछि आएर यो जो बगैँचामा बसिरहेको शिष्य छ, अब उसको आश्चर्यको सीमै भएन। तुरुन्त ती बेस्या समक्ष गयो, हात जोडेर भन्यो, जय होस्, जय होस्, बडा विचित्रको दृश्य देखेँ मैले। कस्तो विचित्रको दृश्य महानुभाव भनेर बेस्याले सोधिन्। यत्र यत्र महान महान सन्त महापुरुषहरूले जुन बताउन सक्नु भएन, तपाईँले बताउन सक्नुभयो। बडा शक्ति छ जस्तो छ, तपाईँमा ठुलै शक्ति छ। लौ मलाई भन्नु पर्यो, तपाईँकी यो चेलीलाई तपाईँले कस्तोसितले तालिम दिनुभयो कि यिनले थाहा पाउन सकिन् कि मरेको मान्छे स्वर्ग छ कि नरक छ भनेर। मलाई तुरुन्त यो शिक्षा दिनु पर्यो, म यही शिक्षाको खोजीमा छु भनेर ती बेस्याको चरणमा परे महापुरुष शिष्य। होइन होइन नि, यस्तो नगर्नुहोस्, तपाईँ त यस्तो भक्त महापुरुष हुनुहुन्छ, सन्त, म त अधम नारी, वेश्यावृत्तिमा लाग्ने, मलाई पापको भारी नबोकाउनुहोस्। त्यसपछि ती शिष्यले भने, अब मलाई यो शिक्षा दिनुहोस्, कसरी मरेको मान्छे स्वर्ग छ कि नरक छ भनेर कसरी थाहा पाउने। बेस्याले भनिन्, अब हामीसँग त्यस्तो ज्ञान के नै छ र त्यस्तो अनुभूति के नै छ र हजुर जस्तो। तर पनि अब यी चेलीले जे बताउँछिन् ध्यान दिएर सुन्नुहोस्। चेलीलाई सोधे, हे चेली, बेस्याकी चेली, तिमीले कसरी थाहा पायौ कि ती दुई मरेका मान्छे पहिलो चाहिँ स्वर्ग गयो, दोस्रो चाहिँ नरक गयो भनेर? साँच्चै हो त? पहिलो स्वर्गै गयो, दोस्रो नरक गयो? हो हजुर, पहिलो स्वर्ग गयो, दोस्रो नरक गयो, फरकै खाँदैन। लौ मलाई भन त, कसरी तिमीले पत्ता लगायो भनेर यस प्रकार सोधे। त्यसपछि ती सानी बेस्याले सबै कुरा बताइन्। सुन्नुहोस् महात्मा, कुरो के हो भनेदेखि जब त्यो पहिलो लासलाई घाटतिर लिएर जाँदै थिए, अनि ती पछाडि पछाडि जो लास बोकेर जो मलामी जाँदै थिए, मैले ती मानिसहरूले के कुराकानी गरे भनेर सुने गएर। ती मानिसहरू बडा दुखी थिए। ती मानिसहरू एक आपसमा कुरा गर्दै थिए कि कस्तो असल थियो, कस्तो सज्जन थियो, सबैलाई सहयोग गर्थ्यो, धर्मात्मा थियो, भगवानको भक्त थियो, सज्जन, दुखी गरिबहरूको सेवा गर्दथ्यो, मारकाट गर्दैनथ्यो, शान्तले बस्थ्यो। यस्तो भलादमी मान्छे मर्यो भनेर बिलाप गर्दै थिए अरे, पछाडि भनेको दुःख व्यक्त गर्दै थिए अरे एकअर्काको कानमा। ती सानी बेस्याको यो कुरो सुनेर ती महात्माले ठ्याक्कै पत्ता लगाए, जसको खाँचो त्यहाँ हुन्छ, उसको खाँचो यहाँ पनि हुन्छ भनेर। महात्माले तुरुन्त उत्तर प्राप्त गर्नुभयो। फेरि सोध्नुभयो, त्यसभए त्यो दोस्रो मरेको व्यक्ति नरक गयो भनेर तिमीले कसरी पत्ता लगाए त्यो पनि भन। अनि ती बेस्याले भनिन् कि हे महात्मा,
म ती मलामी गइरहेका व्यक्तिहरूको बिचमा थिएँ, सुनेर बसिरहेको थिएँ तिनले के भन्छन् भनेर। तिनले काने खुसी गर्दै थिए। एकदम राम्रो भयो, एकदम दुष्ट थियो, एकदम पापी थियो, फलानुलाई यस्तो गर्थ्यो, तिलानुलाई यस्तो गर्थ्यो, बसी खानु गर्दैन थियो, जे भयो राम्रै भयो। अब हामी आउन पाउन भएको भएर आउनु परेको हो, घर गाउँले भएको भएर आउनु पर्ने परेको हो, नत्र आउनु पनि मन थिएन, के गर्नु, ठिकै छ, राम्रै हो भन्दै थिए एकअर्काको कानमा। मैले यही सुने। त्यही भएर त्यो व्यक्ति नरक गयो। अब साधु ज्ञानी थिए, ठ्याक्कै उत्तर पाइहाले कि जसको आवश्यकता यहाँ छैन उसको आवश्यकता त्यहाँ पनि छैन भनेर। त प्रिय भक्त भागवत, यो जुन कथा छ यो कथा अलिक प्रेरणादायी छ। यसबाट शिक्षा लिन सकिन्छ। यथार्थमा भन्नुपर्दा जो भगवानको भक्त अद्वेष्ट सर्वभूतानां मैत्र करुण एव च। अद्वेष्ट सर्वभूतानां, राधा कृष्णका भक्त, हरिका भक्त कसैप्रति द्वेष गर्नुहुन्न। सम्पूर्ण जीवहरूप्रति मैत्री भाव राख्नुहुन्छ, करुणा भाव राख्नुहुन्छ। सम्पूर्ण जीवहरूको भलो केमा छ त्यो चाहनुहुन्छ। त राधा कृष्णका भक्त जो हुनुहुन्छ, प्रभु भक्त, उहाँहरूको भगवानको धाममा एकदम खाँचो छ। भगवान चाहनुहुन्छ राधा कृष्ण कि कहिले यो भक्तलाई मेरो धाममा लिएर आउँ भनेर। अविनाशी बडा आनन्दमय जन्म मृत्यु रहित रासलीला भइरहने त्यस दिव्य निवृत्त निकुञ्जमा भक्तहरूलाई लिएर जान चाहनुहुन्छ भगवान। खाँचो छ, डिमान्ड छ भक्तको त्यहाँ। त त्यहाँ जसको डिमान्ड हुन्छ यहाँ पनि उसको डिमान्ड हुन्छ। तर भक्तको डिमान्ड कस्तो हुन्छ अरे भन्दाखेरि भगवानको धाम गइसकेपछि यो महापुरुषहरूले बताउनु भयो। जब कोही महात्मा यस संसारबाट प्राप्ति हुनुहुन्छ, धाम जानुहुन्छ, त्यसपछि सबैले खोजी गर्छन् रे। महात्मा जीवित रहँदासम्म कसैले खोजी गर्दैनन् रे, वास्तै गर्दैनन् रे। धाम गएपछि मात्रै ओहो फलानु यस्तो हुनुहुन्थ्यो, उस्तो हुनुहुन्थ्यो, यति राम्रो हुनुहुन्थ्यो, उति राम्रो हुनुहुन्थ्यो भनेर छलफल गर्छन् रे, चर्चा गर्छन् रे। हेर्नुहोस् है, त महात्माको महत्त्व धाम गएपछि हुन्छ अरे। धाम जानुभन्दा अगाडि महात्माको त्यति धेरै महत्त्व मान्छेले चर्चा गर्दैनन्, देख्दैनन् रे। अनि धाम गएपछि खोजी नीति गर्छन् रे मान्छेहरू। ओहो शिक्षा लिन पाइएन, दीक्षा लिन पाइएन, चरण चिन्हको अनुसरण गर्न पाइएन, धिक्कार छ। त्यही प्रसाद, त्यही यसो कपडा, त्यही दर्शन, यही मात्र पाइयो, अरू के पाइयो? केही पनि पाइएन। खोइ दीक्षा पाइयो। त यस प्रकार विलाप गर्छन् रे। त जो यो संसारमा एकदमै पापी छन्, अरूलाई दुःख दिन्छन्, अरू प्राणीहरूलाई सताउँछन्, मार्छन्, काट्छन्, अनेक किसिमका दुष्ट कर्म गर्दछन्, त्यस्ता व्यक्तिहरू यो संसारमा कहिले गइदियोस्, यो छिट्टै गइदियोस्, छिट्टै गइदियोस् र कति शान्ति होला भनेर मानिसहरू चाहन्छन्। त्यस्ता व्यक्तिहरू जाने कहाँ? नरकै जाने हो, नरकै जाने हो। त प्रिय भक्त भागवत, अब यहाँ प्रसङ्ग उठ्दछ कि भक्त, एक भक्त राधा कृष्णको भक्त, अब राधा कृष्णको भक्तलाई स्वर्ग जाने इच्छा त हुँदैन। न स्वर्गम न पुनर्भवम नारायण परा सर्वेन कुतक्षण विवयति स्वर्ग पवर्ग नरकेष्वपि तुल्यार्थदर्शिण। भागवतजीमा स्पष्ट बताइयो कि जो श्रीहरि श्री राधा कृष्ण भगवानका भक्तहरू हुनुहुन्छ उहाँहरूलाई स्वर्ग पनि जाने इच्छा हुँदैन। यो भौतिक ब्रह्माण्डको कुनै पनि लोकमा जाने इच्छा हुँदैन। यद्यपि स्वर्ग जाने इच्छा संसारी व्यक्तिहरूको कस्तो हुन्छ? आमामा, स्वर्ग मात्रै हुन्छ, जन्मेदेखि अन्तिमसम्मको इच्छा। तर राधा कृष्णका भक्तहरूको स्वर्ग जाने इच्छा हुँदै हुँदैन। कहाँ जाने इच्छा हुन्छ? राधा रानीको चरण प्राप्त गर्ने, बस। वास्तवमा राधा कृष्णका भक्त वैष्णवहरूलाई स्वर्ग र नरक एउटै लाग्छ भनियो शास्त्रमा। स्वर्ग पवर्ग नरकेशु अपि तुल्यार्थ दर्शिनम।
स्वर्गलोक यो पृथ्वीलोक नरकलोक एउटै लाग्दछ। यहाँ बस्नु, नरकमा बस्नु, स्वर्गमा बस्नु एउटै हो। किनकि राधाकृष्ण युगलको दर्शन छैन। जहाँ राधाकृष्ण युगलको दर्शन छैन त्यो नरक नै हो, भलै स्वर्ग नै किन नहोस्। स्वर्गमा सुख त छ, दैवी सुख छ, तर पनि त्यो दैवी सुख पनि नारकीय दुःखभन्दा नि बढी लाग्दछ। किनकि आफ्नो प्राण प्रियतम प्रभु राधाकृष्णको त्यहाँ दर्शन छैन, भक्ति छैन। जहाँ भक्ति छैन त्यो त नरकभन्दा नि नीचे लाग्छ राधाकृष्णका भक्तहरूलाई। त प्रिय भक्त भागवत तपाईँ प्रसङ्ग आउँदछ सबैलाई खुसी राख्ने, सबैलाई सन्तुष्ट राख्ने, दुखी दरिद्र गरिबहरूलाई चाहिँ भोजन अन्न आदि अनि त्यसै गरेर लत्ता कपडा आदि इत्यादि बाँड्न सक्ने शक्ति त छैन नि। अब भगवान्ले गीतामा भन्नुभएको छ मेरो भक्त आर्थिक रूपले कमजोर हुन्छ भनेर। अब आर्थिक नै छैन त कसरी सबैको चित्त बुझाउने? अनि संसार कस्तो छ भन्दाखेरि आर्थिक भएन भने कसैको चित्त बुझाउन सकिँदैन, आफ्नै परिवारको त चित्त बुझाउन सकिन्न, खुसी राख्न सकिन्न, संसारमा कसैलाई पनि खुसी राख्न सकिन्न, बडा दुःखले गरे पनि खुसी राख्न सकिन्न। एकछिन खुसी राख्न सकिन्छ, उसको पेट भरुन्जेलसम्म खुसी बन्छ, पेट खाली हुन थालिसकेपछि फेरि दुःखी बन्छ। यस्तो छ नि त भौतिक संसार भने। भौतिक संसारमा हामीले जतिसुकै टाउकै फोरे पनि मानिसहरूलाई पूर्ण रूपले खुसी राख्न सक्दैनौँ, सन्तुष्ट राख्न सक्दैनौँ। त यहाँ शास्त्रमा चाहिँ भनियो फेरि राधाकृष्णको भक्तले भने संसारमा सम्पूर्ण जीव सबैलाई सन्तुष्ट राखेको हुन्छ, खुसी राखेको हुन्छ। तर राधाकृष्णको भक्तसँग फुट्या कौडी पनि नहुन सक्छ। कसरी खुसी राखेको हुन्छ, कसरी खुवाएको हुन्छ, कसरी भोकाको पेट भर्या हुन्छ, कसरी नाङ्गालाई कपडाले ढाकिदिएको हुन्छ, प्रश्न उठ्न सक्छ नि। त श्रीमद् भागवतमा यसको उत्तर दिएको छ, बडा सुन्दर उत्तर दिएको छ। देवर्षि भूताप्त निर्णाम पितॄणाम न किङ्करो नाय मृणी च राजन् सर्वात्मना यः शरणं शरण्यं गतो मुकुन्दम परिहृत्य कर्तुम्। आह, बडा सुन्दर उपदेश छ यहाँ भागवतजीको उपदेश। यो संसारमा सबै प्राणी सबै जीवहरूलाई एक एक गरी खुसी राख्छु, सन्तुष्ट राख्छु, प्रसन्न पार्छु भनेर हिँड्यो भनेदेखि हुनसक्छ एकजनाले नि प्रसन्न पार्न नसकिएला। हो, अब कोहीसँग त्यो क्षमता होला, उहाँहरूले प्रसन्न पार्न सक्नु होला धेरैभन्दा धेरैलाई। तर अब यो दासानुदास जस्तोले त कसैलाई पनि प्रसन्न पार्न सक्दिन, केही पनि छैन स्रोत साधन। तब अब यस्ता भक्तहरूले कसरी प्रसन्न पार्छन् त सारा जगतलाई भन्दा गतो मुकुन्दम परिहृत्य कर्तुम्। आह, उनै श्री मुकुन्द श्यामज्यूको चरणाश्रय लिने बित्तिकै संसारका जति पनि प्राणीहरू छन्, जीवहरू छन्, सबैलाई प्रसन्न पारियो रे। सबै भने को? सबै भने देवर्षि देवताहरू, सम्पूर्ण भूत भनेको तर्साउने भूत भनेको होइन, जीवहरूलाई पनि भूत भनिन्छ। तपाईँ हामी जति पनि शरीरधारी छौँ सबैलाई भूत भनिन्छ। अनि त्यसै गरी आएर निर्णाम सम्पूर्ण मनुष्यहरूलाई, त्यसै गरी आएर सम्पूर्ण पितृहरूलाई, सम्पूर्ण ऋषिगणलाई, सम्पूर्ण प्राणीहरूलाई प्रसन्न पार्न सकिन्छ, सन्तुष्ट पार्न सकिन्छ एक मात्रै श्यामको चरण आश्रय लिएपछि। शास्त्रको उपाय हो नि। अब यो विचार गरिरहनु परेन कि मैले कसलाई सन्तुष्ट पारेँ, कसलाई सन्तुष्ट पारिनँ भनेर। तन मन वचनले कुनै पनि जीवमाथि द्रोह गर्नु भएन, दुःख दिनु भएन, मारकाट गर्नु भएन। राधाकृष्णको अहर्निश भक्तिमा लाग्नु पर्यो। त यसो गर्ने हो भनेदेखि सम्पूर्ण जगतका सम्पूर्ण देवताहरू पनि, अब यहाँ मनुष्यको कुरो छोडिदिउँ, यहाँ त मानिसहरूले मनुष्यको सेवा गरिरहेका हुन्छन्, मानव सेवा। तर राधाकृष्णको एकमात्र शरणमा पर्ने भक्तले त देवताहरूलाई पनि, सम्पूर्ण ऋषि समाजलाई, सम्पूर्ण जीव, सम्पूर्ण प्राणी समाजलाई प्रसन्न राख्ने भयो। यद्यपि उसले कसैलाई पनि चिन्या हुँदैन। ल हेर्नुहोस् अब कसरी हुन्छ भन्दाखेरि त्यसको पनि उत्तर भागवतमा बताइयो। जसरी भोकाएको पेटलाई भोजन गराएपछि सम्पूर्ण अङ्ग प्रत्यङ्ग सन्तुष्ट भयो, प्रसन्न भयो, स्वस्थ भयो, होइन? आजकल मानिसहरू के गर्दछन्? आजकल मानिसहरू मानव सेवा गर्नुपर्छ, समाज सेवा गर्नुपर्छ, यसको सेवा उसको सेवा। हामी मानव सेवा समाज सेवाको विरोधी होइनौँ,
तर शास्त्रमा बताइएको छ मानव सेवा, समाज सेवा करोड वर्षसम्म गरे पनि शान्ति र सुख प्राप्त हुँदैन, भगवत धाम जान सकिन्न, संसार सागरबाट छुट्न सकिन्न। यद्यपि राम्रो हो मानव सेवा गर्नु पनि, नराम्रो त कहाँ हो र। तर राधा कृष्णको सेवा गरेर भने एकै जन्ममा प्रभुको धाम जान पाइन्छ, सारा जगतलाई सन्तुष्ट राख्न पाइन्छ। ल हेर्नुहोस् अब कुन चाहिँ मार्ग रोज्ने। शास्त्रको वचन त सत्य हुन्छ नि। राधा कृष्णको भक्तले कसरी संसारलाई सेवा गरिरहेछ, उसले एउटा कमिलो पनि मार्दैन, संसारको सेवा त्यत्तिकै भइहाल्यो। ऊ लोभी लालची बन्दैन। अघि नै भनियो अद्वेष्ट सर्वभूतानां मैत्र करुणैव छ, सम्पूर्ण जीवहरूप्रति अद्वेषी बन्दछ, द्वेष गर्दैन, मैत्रीपूर्ण बन्दछ। सबैको लागि राधा रानीसँग प्रार्थना गर्दछ, हे राधा रानी सबैलाई हजुरको चरणमा आश्रित दिनुहोस्, आश्रय दिनुहोस् भनेर। योभन्दा ठुलो कृपा के चाहियो संसारमा? दुखी भएर सारा जगतको दुःखलाई देखेर हे राधा रानी, हे चैतन्य महाप्रभु सबैलाई आफ्नो शरणमा लिनुहोस् भनेर। अनि त्यसै गरी चैतन्य चरितामृत मध्य लीला 22.62 पनि बताइएको छ, श्रद्धा शब्दे विश्वास कहे सुदृढ निश्चय, कृष्ण भक्ति कैले सर्व कर्मकृत है। यो कुरामा पुरा विश्वास गर कि राधा कृष्णको प्रेम भक्तिबाट सम्पूर्ण कर्तव्य पुरा भयो। यस्यम तुष्टि जगत तुष्टि, राधा कृष्णलाई सन्तुष्ट पारेदेखि सम्पूर्ण जगत सन्तुष्ट। राधा कृष्णलाई सन्तुष्ट नपारेसम्म कसैलाई पनि सन्तुष्ट पारिन्न। त यो स्ट्रेट उपाय। अब कोही व्यक्तिहरू घुमेर आउन चाहन्छन्, सारा संसारमा एक एक जीव एक एक प्राणीलाई सन्तुष्ट पार्छु भनेर लाग्छन्, तर पनि कसैलाई सन्तुष्ट पार्न सक्दैनन्। उल्टो जसलाई सन्तुष्ट पार्न भनेर हिँडे उसले नै उसलाई मारिदिन्छ। यस्ता धेरै घटनाहरू पनि छन्। यस्ता नेताहरू छन् जसले चाहिँ पुरा आफ्ना जनताहरूको लागि भनेर जीवन उत्सर्ग गरेका हुन्छन्, सर्वस्व त्यागेका हुन्छन्। ती जनताहरूमध्ये एउटोले गोली उठाएर हानेर मृत्युको मुखमा पुर्याइदिएको हुन्छ हैन। संसारमा म यो सेवा गर्छु त्यो सेवा गर्छु भनेर हिँड्नेहरूलाई लास्टमा जसको सेवा गरे उनीहरूले नै दुःख दिएको पनि हामीले धेरै उदाहरणहरू सुनेका छौँ नि। त्यसकारणले गर्दा सारा जगत घुमेर ब्रह्माण्ड घुमेर दुःख पाउनुभन्दा राधा कृष्णको सेवा गर्ने, कसैप्रति वैरभाव नराख्ने, अद्वेष्ट द्वेष नगर्ने, कसैप्रति कुनै पाप नगर्ने, आनन्दले भजन गरेर बस्ने, जे सकिन्छ त्यति दान दक्षिणा गर्ने, जे सकिन्छ त्यति सेवा गर्ने, भगवत भक्त वैष्णवहरूको जति सकिन्छ त्यति सेवा गर्ने, भजन गर्ने, निश्चिन्त हुने राधा रानीले कृपा गरी बक्सिन्छ। वास्तवमा भगवानलाई प्राप्त गर्नु जीवनको एकमात्र लक्ष्य हो। संसारको प्रेम प्राप्त गरेर के भयो? सारा संसारले आएर गालामा चुम्बन दिएर के प्राप्त भयो? मृत्युको मुखमा जानबाट कसैले बचाउन सक्यो? जन्म मरणबाट बचाउन सक्यो? नरक जानबाट बचाउन सक्यो? सकेन। त यदि राधा कृष्णले आएर यतापट्टिको गाला र यतापट्टिको गालामा आएर चुम्बन गरिदिनु भयो भनेदेखि त अब के चाहियो? यतापट्टिको गालामा कृष्ण, यतापट्टिको गालामा प्यारी राधा रानीले आएर चुम्बन गरिदिबक्स्यो भनेदेखि आहा के चाहियो? अब केही चाहियो? चाहिएन। संसारको चुम्बन भुल, चाहिँदैन यो संसारको चुम्बन। संसारको चुम्बन त धोकेबाज हो। अहिले चुम्बन गर्छ, अहिले आई लभ यु भन्छ, पछाडिबाट चक्कु देखाउँछ। यो संसारमा कोही कसैले कसैलाई चुम्बन गर्न सक्दैन, कसैले कसैलाई प्रेम गर्न सक्दैन। सब ढोङ हो, सब नाटक हो, सब व्यापार हो। यो त हामीले बार बार चर्चा गरिसकेका छौँ। त्यसकारणले गर्दाखेरि अब श्रीपाद प्रबोधानन्द सरस्वती ठाकुर महाराज राधा र सुदानी बताउनुहुन्छ, करोति स कृपाम सखी प्रकट पूर्ण नत्योत्सवो, निज प्रियतमा पदे रसमयद दधार्य शिरः। आह, बडा सुन्दर उपदेश दिनुहुन्छ रसिक सन्त गौड पार्षद प्रबोधानन्द महाराज कि वास्तवमा श्रीकृष्ण राधा रानीका सखी मञ्जरीहरूलाई बार बार प्रणाम गरेर बडा आनन्द लिनुहुन्छ। अब के चाहियो? राधा भक्ति गर्नु, राधा रानीको शरणमा पर्नु, आफूलाई राधा रानीको दासी मान्नु, मञ्जरी मान्नु, यो कति ठुलो, कति महान। श्रीकृष्ण बार बार प्रणाम गरेर
आनन्दित हुनुहुन्छ अरे। ल स्वयं भगवान प्रणाम गर्न चाहनुहुन्छ राधा रानीका भक्तहरूलाई, अब के गर्न सकिन्छ? भगवान भक्ति गर्नुहुन्छ राधा रानीका भक्तहरूको। स्वयं शिवजीले भन्नुभएको छ राधा रानीको भक्ति गर्ने अधिकार मसँग त छैन, तर एउटा कुरा चाहिँ छ, राधा रानीका भक्तहरूको भक्ति गर्ने अधिकार चाहिँ मसँग छ भन्नुभएको छ शिवजीले पनि। त भगवानको भक्ति भन्दा पनि यहाँ राधा रानीको भक्तिको महिमा ठुलो देखियो शास्त्रहरूमा, महापुरुषहरूको वचनमा। यत्किङ्करीषु बहुशः खलु काकु बाणी भनेर फेरि प्रबोधानन्द महाराज राधा र यशोदाजी भन्नुहुन्छ कि यत्किङ्करी राधा रानीका मञ्जरी किङ्करीहरूको चरणमा परेर प्रार्थना निवेदन गर्नुहुन्छ बार बार। मञ्जरीहरूको दर्शन गरेर भन्नुहुन्छ अब तिमीहरूकी स्वामिनीको दर्शन गर्नु मलाई पर्दैन, तिमीहरूको दर्शन गरे मलाई भयो, किनकि तिमीहरू ठ्याक्कै मेरी स्वामिनी जस्तै छौ, मेरी राधा जस्तै छौ भन्नुहुन्छ। श्रीकृष्ण पनि राधा रानीलाई स्वामिनी मान्नुहुन्छ। राधा रानी सबकी स्वामिनी, भगवानकी पनि स्वामिनी, अब भक्तकी त महास्वामिनी। त्यसकारणले प्रिय भक्त भागवत यो भक्ति मार्गमा आइसकेपछि, राधा दास्यमा आइसकेपछि, मञ्जरी भावको उपासनामा आइसकेपछि नपाउने कुरा के छ? देवर्षि भूताप्तृणाम पितॄणाम, संसारको सारा माता पिताको ऋण, सम्पूर्ण जीवहरूको ऋण, अरे भगवानको ऋण त तिर्यो। यहाँ स्वयं भगवान भन्नुहुन्छ राधा रानीको सेवा गर्नेले मेरो पनि ऋण तिर्यो, राधा रानीको भक्ति गर्नेले मेरो पनि ऋण तिर्यो। भगवानको ऋण तिर्नुहुन्छ राधा भक्तले। अब राधा भक्तिको महिमा कसले गाउन सक्छ? हामी राधा रानीको चरण आश्रयमा पर्दछौँ, राधा रानीका मञ्जरीहरूको चरण आश्रयमा पर्दछौँ र यही मञ्जरी भावमा भक्ति गर्दछौँ। राधा रानीलाई नै आफ्नो हृदयमा सजाउँदछौँ, राधा रानीलाई नै काय मनोवचनले सेवा गर्दछौँ। उहाँकै मञ्जरी भाव किङ्करी भाव नै हाम्रो एकमात्र काम्य हो। गौडीय वैष्णव आचार्यहरूको यही मात्र शिक्षा हो।